एक्टरले पनि अडियन्सलाई त्यति रेस्पोन्स नगर्ने अनि अडियन्सले पनि एक्टर ठिकै छ यो कलाकार कति छ भन्ने टाइपको हुँदो रहेछ. अहिलेको आवश्यकता युथहरूलाई कसरी रोक्ने, देशै कसरी बचाउने, माटो नै कसरी बचाउने भइसकेको छ. यहाँ अब यो मिथ यस्तो भनेर बसेर त हुँदैन जस्तो लाग्यो. अब अहिलेको अभिभावकलाई मेरो बच्चा डक्टरै बनोस्, मेरो बच्चा इन्जिनियरै बनोस् त्यस्तो छैन. मेरो बच्चा एउटा फुटबलर बनोस् भन्ने पनि छ अहिले, मेरो बच्चा एउटा क्रिकेटर बनोस् भन्ने पनि छ, मेरो बच्चा एउटा राम्रो कलाकार बनोस् भन्ने पनि छ. एक्टिङै गरेर कमाइन्छ या खान पुग्छ भन्ने त्यतिखेर थिएन, कसैलाई पनि थिएन. सडक नाटकहरू आउँथ्यो, सडक नाटकले केही पैसा दिन्थ्यो, ए आउँदो रहेछ है पैसा भन्ने हिसाबले सबैजना त्यो विकासी नाटकमा लागेको थिए. एक्टिङै गरेर बाँचिन्छ भन्ने थिएन, फिल्ममा पनि गइसकेका थिएन. सुसा कुनै राम्रै एक्टरहरू फिल्ममा रोल पाए पनि त्यो त्यसरी गइसकेका थिएन. अब म 3 महिनामा केही गरेँ होइन, एउटा नाटक खेल्यो भने म त खतरा जान्ने भइसकेँ, अब म त के किन गर्न सक्छु भनेर हामी थालिसकेका छौँ. त्यो हिसाबले हामी अलिकति शिल्पमा चाहिँ केही कमी नै छौँ हामीले, त्यो चाहिँ हामी सबैले नै स्वीकार गर्छ. नमस्ते, म राज सरगम, तपाईँहरूलाई स्वागत छ देश संसारमा. आज हामीसँग एकजना यस्ता पात्र हुनुहुन्छ जो लेखन कर्ममा र रङ्गमञ्चमा सक्रिय हुनुहुन्छ, टङ्क चौलागाई. शिल्पी नाटक घरमा मञ्चन भइरहेको छ युगको साँचो, जसलाई परिमार्जन तथा निर्देशन गर्नुभएको हो उहाँले. आज नाटक लेखन वरिपरि बसेर हामी कुराकानी गर्नेछौँ. स्वागत छ टङ्कजी. धन्यवाद सर, नमस्कार. टङ्कजी, यतिखेर शिल्पी नाटक घरमा युगको साँचो नाटक मञ्चन भइरहेको छ, यो नाटक कस्तो विषयमा मञ्चन गरिराख्नु भएको छ? धन्यवाद सर. अब सुरुमै विषयबारे बोल्दाखेरि कहाँबाट सुरु गर्ने भन्ने हुँदो रहेछ क्या. अहिलेको हाम्रो आवश्यकता, अहिले हाम्रो देशलाई के चाहिएको छ, त्यही नै युगको साँचो हो भनेको. विभिन्न दृष्टिकोणबाट हेर्दाखेरि त आवश्यकताहरू फरक फरक होलान्, भनेको कविले यस्तो चाहिएला भन्ला, साहित्यकारले यस्तो चाहिएला भन्ला, या एउटा शिक्षकले यस्तो चाहिएला भन्ला. तर समग्रमा देशलाई के आवश्यक छ त, लगभग 6-7-8 लाख मान्छेहरू वर्षै नै विदेश गइरहेछन्, तिनीहरू किन गइरहेछन् त, तिनीहरू साँच्चीकै रहरले गइरह त होइनन् होला, कोही कोही रहरले गए होलान्, रहरले जाने त आधा होलान्, धेरै त परिस्थिति बाध्यतामा परेर गइरहेछन् नि त. उनीहरूलाई रोक्ने त यहाँ केही पनि छैन. कम्तीमा एउटा रोजगार, एउटा हुन्छ नि त्यो रोजगार दिने संस्था के हुन्छ, अब कृषि हुन्छ कि या कुन चाहिँ माध्यम हुन्छ, त्यो उद्योग एउटा चाहिन्छ हाम्रो देशमा. उद्योगहरू नभइकन रोकिने कुरा भएन. पढाइ हुने संस्थाहरू पनि भनौँ न, मलाई लाग्छ त्यो संस्था शिक्षा प्राप्त गर्ने संस्थाहरू पनि त्यति पर्याप्त छैनन् जसको खोजीमा बाहिर गइरहेका छन्. यो परिवेश जुन छ त्यही नै युगको साँचो हो. स्वरोजगार अथवा रोजगार उत्पादन गर्न राज्यले ठुलो भूमिका खेल्नुपर्छ, राज्य नै लाग्नुपर्छ. पलायन भएका युवाहरूलाई उद्योग धन्दा खोलियो भने यहीँ रोक्न सकिन्छ भन्ने एउटा सन्देश नाटक मार्फत दिन खोज्नु भएको छ तपाईँले. सँगसँगै मैले यसमा जोड्न के चाहेँ भने, तपाईँले अहिले युगको साँचो नाटक मार्फत चाहिँ बन्द भइरहेका अथवा बन्द भइसकेका कल कारखानाहरूलाई खोल्नुपर्छ र युवा जेनेरेसनहरूलाई चाहिँ यहीँ स्वरोजगार रोजगार दिनुपर्छ भन्ने एउटा सन्देश लिएर आउनु भएको छ युगको साँचो मार्फत. तर तपाईँ खास तपाईँको पर्सनल कुरा गर्दा, तपाईँ अलिकति महाभारतका पात्रहरूमा खेल्न रुचाउनुहुन्छ, मिथकका पात्रहरूलाई लिएर नाटक मञ्चन गर्न रुचाउनुहुन्छ. तपाईँ यसअघि माधवी जस्तो नाटक, ययाति जस्तो नाटकहरू लिएर आउनुभएको थियो. यसपालि सिधै उद्योग धन्दालाई नै ल्याउनुपर्छ भनेर आउनुभएको छ. उद्योग धन्दा हुनुपर्छ देशमा, बन्द गरेका उद्योग धन्दाहरू खोल्नुपर्छ, राज्यले त्यसमा अहम भूमिका खेल्नुपर्छ, लिडरसिप गर्ने नेताहरूले चाहिँ त्यस विषयमा बोल्नुपर्छ, सक्रिय रूपमा लाग्नुपर्छ भन्नुभएको छ. यो ठ्याक्कै फड्को यसरी किन मार्नु हो? म चाहिँ तपाईँले राम्रै विश्लेषण गर्नुभयो. म चाहिँ यसलाई फड्को भन्दा रुचाउँदिनँ, किनभने त्यो देख्न चाहिँ त्यस्तो देखिन्छ होइन. तर मिथमाथि काम गर्दा पनि हामीले त्यो मिथले अहिलेको सोसाइटीलाई प्रतिनिधित्व गर्छ कि गर्दैन भनेर निकै ध्यान पुऱ्याएको थियौँ क्या. किनभने त्यही भएर नि त्यो धेरै रुचाइयो, मिथलाई मिथकै रूपमा अहिलेको समाजलाई व्यवस्था गरेर समाज चाहिँ यहाँ छ, यहाँ बिचमा एउटा धर्को राखेर यो मिथ नै हो है भनेर त्यो मिथ मात्रै देखाइदियो भने त्यो दर्शकले धेरै रुचाउँदैन थियो. किनभने त्यो मिथलाई अहिलेको समाजको सानो हुन्छ नि हुर्किँदै गरेको बच्चाले या युथले या
यो बुढा यो जो वृद्ध वृद्ध हुनुहुन्छ उहाँहरूले हेर्दाखेरि यो त हाम्रै कथा हो, हाम्रै समाजको कथा हो भनेर त्यसलाई परिमार्जन गर्न सकियो नि त. त्यो कारणले ती जुन जुन नाम लिनुभयो यहाँले, ती कृतिहरू, ती नाटकहरू एकदमै राम्रो प्रतिक्रिया पाए ती नाटकले. हो त्यसै गरी त्यो समाजसँग उत्तरदायी भएर हामीले गर्ने हरेक काम सिर्जना गर्नुपर्छ भन्ने मान्यता हो. र त्यो माधवी, यायाती या योगमाया, यो तिनटै प्रडक्सनमा चाहिँ समाजसँग साँच्चिकै नजिकसँग जोडिएका थिए ती प्रडक्सनहरू. र त्यही क्रममा अझ नजिक यो अहिलेको युगको साँचो अझ नजिक हो. ठ्याक्कै तपाईँले भन्न खोजेको चाहिँ अब त्यो मिथको पात्रहरू मिथिकल पात्रहरू नभएर ठ्याक्क अहिले समाजका अहिलेका पात्रहरू आए भन्ने प्रसङ्ग यो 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 कुरा चाहिँ जस्तो कि जब कोभिडपछि धेरै मान्छेहरू बाहिर गइरहेको भन्ने प्रसङ्ग हामीले पढ्यौँ नि, होइन हो, किनभने नाटकमा पनि मान्छे कोभिडपछि होइन कि कोभिड अगाडिदेखि नै बाहिर जाने क्रम त थियो, तर अहिले चाहिँ वात्तै बढ्दियो किनभने यहाँ जोखिमै छ, यहाँ बसेर बाँच्नै सकिँदैन भन्ने मान्छेमा पऱ्यो कि सायद. अनि त्यो हिसाबले नाटक यसो हेऱ्यो, नाटक घरहरू खाली, यसो हेऱ्यो त्यो फिल्म हलहरू खाली, अनि किताब पढ्ने मान्छे त सुन्ने छँदै छैनन्, किताबै निकाल्न छोडे पब्लिसरहरूले. अब आफ्नै भनौँ न, चार पाँचवटा पाण्डुलिपिहरू जुन चाहिँ सकेर बसेका छन्, पब्लिसरहरू उत्साहित छैनन्, किताबै आउन छोड्यो, पढ्ने पाठक छैनन् किनभने तिनीहरू हरेक गइरहेका छन् बाहिर. अनि मलाई यसो लाग्यो किनभने अबको जोखिम चाहिँ यो हो, हामीले गर्ने काम चाहिँ अब मिथलाई ल्याएर यस्तो थियो या समाज हाम्रै सिर्जना गरेको, हाम्रा पुर्खा यस्ता हुन् भनेर बहस गर्ने बेला छ जस्तो लाग्दैन. किनभने अहिलेको आवश्यकता युथहरूलाई कसरी रोक्ने, देशै कसरी बचाउने, माटो नै कसरी बचाउने भइसकेको छ, यहाँ अब यो मिथ यस्तो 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 भनेर बसेर त हुँदैन जस्तो लाग्यो. अनि त्यसपछि यो युगको साँचो हो किनभने यसमा चाहिँ बहस सिर्जना होस् भन्ने छ. अब सरकारले बन्द भएका धेरै उद्योगहरू सञ्चालन गर्ने भनेर भनिरहेको छ, जस्तो कि भनौँ भने एउटा सानो पहल साझा बसले अहिले राम्रै गरिरहेको छ. साझा बस जसरी सुरु भए पनि त्यसको ब्याकग्राउन्डमा जान चाहन्न किनभने त्यो राम्रैसँग त्यसले राम्रो सन्देश दिइरहेछ. यस्तै गरी धेरै उद्योगहरू बन्द भएको छन्, यसो हामी हेर्न गयौँ हेटौँडा कपडा उद्योग, त्यत्रो एरिया छ, त्यो खिया लागेर तप पान चुहिएर गइराखेको छ, त्यत्रो एरिया खेर गइरहेछ, बजेट पनि छुटिरहेछ 73 सालदेखि हरेक वर्ष खुल्ने भनेर, खुलेको छैन. हो यस्तो अब माटो नै नरहने बेलामा, उद्योग धन्दाहरू नभइरहेको बेलामा, गाउँघरमा तपाईँको रोपनी जग्गाहरू बाँझो भइरहेको बेलामा हामीले मिथिकल कथा यस्तो थियो, हाम्रो पुर्खा यस्तो थियो भनेर बसेर माटो जोगिन्छ जस्तो लागेन. त्यो हिसाबले अहिलेको माटो, यो माटोले के खोजेको छ, युथले के खोजेको छ, सोसाइटीले के खोजेको छ, त्यो हिसाबले प्ले डिजाइन गर्नुपर्छ भन्ने लागेर अनि युगको साँचो आएको. खासमा हेटौँडा कपडा कारखानालाई एउटा पात्र बनाएर, डुबिसकेको उद्योग, बन्द भएको उद्योगलाई पात्र बनाएर तपाईँले समग्र देशकै कल कारखानाहरू, उद्योगहरू फेरि बिउताउनुपर्छ, युवाहरूलाई यहाँ रोक्नुपर्छ भन्ने लागिराख्नु भएको छ. तर एक थरी रङ्ग कर्मीहरू चाहिँ मिथमाथि काम गरिराख्नु भएको छ, पहिचानका मुद्दाहरू ल्याइराख्नु भएको छ, विभिन्न धार्मिक तथा जातीय पहिचानका कुराहरू, जातीय विभेदका कुराहरूलाई चाहिँ आफ्ना प्लेमा ल्याउनु भएको छ. सबैभन्दा अडियन्स त त्यहाँ पाइया छ, यता अडियन्स कम भएको जस्तो पनि देखिन सक्छ अथवा नपाइन सक्छ. यो रिस्क किन लिनुभयो? यसलाई जोखिम भन्न मिल्दैन मलाई लाग्छ. यो जस्तो कि अब भनौँ न, त्यो व्यक्तिको रुचि केमा छ भन्ने हिसाबले हो. अब जुन तपाईँले पहिचानका मुद्दाहरूको कुरा गर्नुभयो, त्यो विषयमा काम गर्ने साथीहरूको दक्षता अलि बढी त्यसमा छ, उहाँहरूको झुकाव अलि बढी त्यसमा छ. उहाँले दर्शक तान्नकै लागि त्यो नाटक गर्नुभएको त पक्कै होइन मलाई लाग्छ. त्यस्तो किसिमका विषयवस्तु उठाउनु भएको होइन. उहाँहरूको झुकाव, उहाँहरूको अनुभव, उहाँहरूको क्षमता बढी त्यसमा भएको हुनाले त्यो विषय ल्याउनु भएको. जोखिमै हो भनेर लिन मिल्दैन यसलाई, किनभने नाटक तान्ने विषयवस्तु चाहिँ अब तान्ने चाहिँ मुख्य चाहिँ एउटा विषयवस्तु नै भयो. अब त्यो मिथ अझै पनि मान्छेहरूको रुचि चाहिँ मिथिकल कुराहरू, पहिचानका कुराहरूमा ज्यादा छ. र केही थरीहरूलाई, केही वर्गहरू जो बाहिर गइराखेका छन्, यो पहिचानका कुराहरूले पनि उनीहरूलाई पचेको छैन या उनीहरूलाई रुचेको छैन, त्यो कारणले पनि बाहिर जाने बढी छन्. ए यहाँ त अब हाम्रो अस्तित्व नरहने भयो, हामी यहाँ आफ्नो देशमा केही गर्न सक्दैनौँ भन्ने हिसाबले पनि धेरै बाहिर जानेहरू भइराखेका छन् कि जस्तो लाग्छ. अनि दर्शककै हिसाबले, दर्शक पाउनेकै हिसाबले चाहिँ यो रिस्क हो जस्तो लाग्दैन, किनभने कुनैमा कम नाटक, कम मान्छे आउँछन् त्यो
साँच्चीकै हो, कुनैमा अलिक बढी आउँछन् त्यो साँच्चीकै हो, किनभने त्यो नाटकको क्वालिटीले पनि गर्यो, त्यो कलाकार कतिको सोसल मिडियामा या अहिलेको मेन एडभर्टिजमेन्ट भनेकै सोसल मिडिया हो, कतिको सोसल छ उसले दिने अभिव्यक्तिहरू कस्ता छन् ती कुराले पनि अडियन्स तान्ने हुन्। एकदम मुख्य त नाटकको क्वालिटी नै हो, अर्को कुरा नाटकको भेन्यू हो, भेन्यू कहाँ छ, कहाँनिर अलिक सहज तरिकाले जान पाउँछन्, गएपछि आनन्दले गफ गर्न पाउँछन्, क्याफेहरू छन् मजाले बसेर खाने गफ गर्ने, त्यो हिसाबले पनि दर्शक तान्ने हो। मलाई लाग्छ त्यो मिथ र यो सब विषयवस्तु उठाएको हिसाबले चाहिँ दर्शक कम हुन्छन् भन्ने म चाहिँ लाग्दैन। तर के चाहिँ हो भने फेरि आफ्नै अनुभव हेर्दाखेरि त्यो विषयवस्तु र त्यो विषयवस्तुको गहिराई अनि त्यसप्रतिको मान्छेको रुचिले दर्शक ल्याउने एउटा पोइन्ट चाहिँ छ। फेरि पौराणिक कथाका पात्रहरू होस् या तपाईँको ऐतिहासिक पात्रहरू अडियन्सलाई यति रुचि छन्, रुचि लाग्छ, रुचिपूर्वक हेर्न आउँछन् पनि, तर एउटा उद्योग कल कारखाना अथवा कुनै स्पेसिफिक राज्यले सपोर्ट गर्नुपर्ने, राज्यले नै चासो राख्नुपर्ने मुद्दाहरूमा चाहिँ अडियन्स त्यति आउँदैन भन्ने कुराहरू जस्तो आयो। तपाईँ आफै लेखक पनि हुनुहुन्छ, लेखनमा चाहिँ पाठकहरू कस्ता विषय पढ्न रुचाउँछन्, नाटक र लेखनमा अलिकति यसलाई सँगसँगै कसरी लानुभएको छ, यो किसान यो कुरा नै जोड दिनु। म यसो विश्लेषण गर्दाखेरि तपाईँको लेखनमा पनि नाटकमा पनि त्यही अलिक पौराणिक कुराहरू, पहिचानका कुराहरू, परिवर्तनका कुराहरू, पछाडि पारिएको वर्गमाथि लेखिएको कुराहरू अलिक बढी रुचाइएको छ। आख्यानमा पनि होस् या कथामा होस् या नाटकमा होस् त्यो कुराहरू रुचाइएको छ। अब मञ्चमा देखिने भनेको त प्रस्तुति नै भयो, त्यो प्रस्तुतिलाई पहिला कुन रूपमा तयार पारिएको छ, लेखन नै हो, नाटक होस् या जुन चाहिँ लेखन नै हो, लेखनमा चाहिँ त्यसरी मेरो पर्सनल अनुभव भन्दाखेरि चाहिँ तपाईँको त्यो पहिचानका कुराहरू तिनीहरूलाई नै रुचाइएको छ। अब जस्तो कि मलाई लाग्छ मैले पनि अब धेरै जसो ढङ्ग पुग्दैन होइन, कोसिस गरिराखेको, मिहिनेत गरिराखेको हो खासमा, एउटै विषयमा एउटै काममा निकै लामो समय दियो भने एउटा त्यो एकदमै सार्प भएर एकदम पोलिस भएर निस्किने हो। त्यो धैर्यता ममा पनि छैन, अहिले धेरै जसो मान्छेहरूमा त्यो धैर्यता छैन। मैले देखेका समकालीन आफ्नै वर्गका लेखक साथीहरू या निर्देशकहरूमा पनि अब त्यो धैर्यता लामो समय पर्खेर एउटा मात्रै मास्टरपिस काम निकाल्ने भन्ने हामी कहाँ त्यो धैर्यता छैन लेखनमा पनि। म आफू अब पाठकले कुन रूपमा लिनुभएको छ थाहा छैन, तर नाटकमा पनि यता लेखनमा पनि एउटा गहन विषयवस्तु, त्यो विषय नभइकन भनौँ न समाजकै विषयवस्तु या परिवारलाई प्रभाव पारेका विषयवस्तु या साँच्चै मान्छेलाई छोइहाल्ने विषयवस्तु नभइकन त्यो नाटक पनि सुरु गर्दिनँ, लेखन पनि सुरु गर्दिनँ। अब त्यही हिसाबले दर्शकहरू नाटकमा चाहिँ सबैले इन्जोय गर्ने भयो नि त, कम्तीमा एउटा नाटक बनाएपछि 1500-2000-2500-3000 त हेरिदिन्छन् नाटक, सजिलो भयो, 1 घन्टा 1.5 घन्टाको भयो। किताब चाहिँ त्यही रेन्जमा नपढिदिने भए, 2500-3000 एउटा मेरो किताब पढिदियो भने त्यो धेरै नै हुन्छ क्या अहिलेको परिस्थितिमा म जस्तो लेखकलाई, तपाईँको फेरि तपाईँको तुलनामा अलिक बढी नै हुन्छ होइन, म जस्तो लेखकलाई चाहिँ अब त्यति नै पढ्दै पनि धेरै हुन्छ। अनि तपाईँको त्यो नाटकमा चाहिँ तपाईँले यस्तो राम्रो गर्नुभयो, अघिल्लो नाटक यस्तो गर्नुभयो, अहिले तपाईँले पनि प्रसङ्ग उठाउनु भयो होइन, अरू पाठकहरूले अरू दर्शकहरूले पनि अघिल्लो नाटक यस्तो थियो अब के ल्याउनुहुन्छ भनेर सोधिराख्ने, त्यो 1.5 घन्टामा उनीहरूले पुरै मूल्याङ्कन गर्न सक्ने भए, यो मान्छेले यस्तो विषयवस्तु ल्याउँछ, यो मान्छेले उठाएको विषयवस्तु यस्तो हुन्छ भनेर, ठ्याक्कै लेखनमा त्यो चाहिँ प्रष्ट नहुने भइयो क्या, किनभने पढेर हुन्छ नि यसले यो विषयमा पढेको छ, सहजै नाटक हेरेको जस्तो गरेर मूल्याङ्कन गर्न नसकिने भयो। त्यो हिसाबले लेखनको पाठकहरू लेखनमा चाहिँ अलिक मेरो विषयवस्तु त्यसै गरी नै उठाएको हुन्छ, तर पाठकहरू अलिक कम भइदिएको हो कि त्यो प्रतिक्रिया नदिने हो कि त्यस्तो भइरहेछ। सन्तुलनको हिसाबले चाहिँ अब मञ्चमा काम गर्दा पनि लेखनमा काम गर्दा पनि विषयवस्तुलाई चाहिँ यसै गरी तौलिएर यो विषयवस्तु चाहिँ ल्याउनै पर्छ है। अब भनौँ न नाटकमा मैले कहिलेकाहीँ त्यही विषयवस्तुमा काम गरेको हुन्छु, त्यो चित्त नबुझेर अझै पनि यसलाई अझै गर्नुपर्छ भनेर त्यही नै आख्यानमा ल्याइराखेको हुन्छु। जस्तो कि अघिल्लो मेरो त्यो सबभन्दा पहिलो किताब काठमाडौँ गीत जुन राम्रो रेस्पोन्स आयो त्यसको नाटक छ एउटा, त्यसपछि मैले यो काठमाडौँ गीतको थिममा एउटा नाटक बनाउँछु भनेर बनाएँ, तर चित्त बुझेन, त्यो चाहिँ चित्त नबुझे यतिकै बसिरहेछ। अब अर्को तपाईँको टालाटुली भन्ने साङ्लाले नै निकालेको दोस्रो किताब, त्यसमा पनि त्यो विषयवस्तु पनि आफूलाई चाहिँ खुब छोएको, यो विषयवस्तु त लेख्नै पर्छ किनभने अहिलेको नाटकको विषयवस्तुमा पनि त्यो आख्यानले टच गर्छ क्या, त्यो आख्यानमा बुढाबुढीहरू एक्लै छन्, अब यहाँ बुढाबुढीहरू मात्रै छन् क्या, अब नाटकको अहिलेको विषयवस्तु पनि यही त हो नि, युको साँचो युथहरू सबै बाहिर गइसकेका छन्, कुनै न कुनै रूपले कतै न कतै चाहिँ त्यो आख्यान र नाटकमा चाहिँ विषयवस्तुहरू यसै गरी नै जोडिराखेका छन्।
अनि सन्तुलन मिलिराखेकै छ. पहिला मैले छान्ने विषयवस्तु हो, यो विषयवस्तु चाहिँ उठाउनै पर्छ भनेर होइन, अनि त्यो हिसाबले नाट्य प्रस्तुतिमा र लेखनमा चाहिँ सन्तुलन मिलिराखेको छ, त्यस्तो अप्ठ्यारो परेको चाहिँ छैन. नाटक पढाउन थालेको तपाईँले कति भयो विद्यार्थीहरूलाई? लगभग 15 वर्ष जति भयो. अहिले कुन स्कुलमा आबद्ध हुनुहुन्छ? अहिले मसँग थुप्रो स्कुलहरू छन्, जस्तो कि अनुभवको आधारमा हाम्रो आफ्नो करिकुलम पनि छ बच्चाहरूलाई पढाउने, के पढाउने त भनेर. अरू थिएटरहरूले पनि त्यो करिकुलम युज गरेका छन्, अनि केही फ्रिल्यान्सर साथीहरूले पनि त्यो करिकुलम युज गर्दैछन्, हेर्दै सिक्दै पढाउँदैछन्. अनि त्यो आधारमा चाहिँ अब अलि धेरै नै स्कुल छन् जहाँ चाहिँ मैले समय दिन भ्याउँछु, म जान्छु, म नभ्याउने ठाउँमा चाहिँ साथीहरूलाई पनि पठाउँछु. त्यसरी अब थुप्रै स्कुलहरू छन्. अब पहिला सुरु गर्दाखेरि तपाईँको काठमाडौँ भ्यालीकै कुरा गरौँ, काठमाडौँ भ्यालीमा धेरै थिएटर पढाउने स्कुलहरू थिएनन्, थिएटर भन्ने थाहा थिएन, थिएटरमा रुचि पनि थिएन, एउटा नाटक बनाउने देखाउने भन्ने थियो. अब अहिले हामी एउटै स्कुलमा धेरै जस्तो स्कुलहरूमा 2 ड्रामा टिचर छौँ, ड्रामा टिचरले हामीले जसरी थिएटरमा ट्रेनिङ गराइराखेका हुन्छ त्यसै गरी नै बच्चालाई पढाउँछौँ. कुन लेभलको बच्चाले के पढ्ने भन्ने उनीहरूको यही उमेर अनुसारको एक्टिभिटिजहरू बनाएको छ, सरल बनाएको छ. 9-10 फरक, 11-12 फरक, 1-2 पढ्नेलाई फरक, युकेजीमा पढ्नेलाई फरक. मैले युकेजीदेखि नै पढाउँछु धेरै जस्तो स्कुलहरूमा. अब त्यो हिसाबले धेरै स्कुलहरूले अहिले हामी 40-45 चाहिँ यही काठमाडौँभित्र नै थिएटर पढाइराखेका छौँ. वातावरण राम्रो भयो त्यो 14-15 वर्षको अन्तरालमा स्कुलमा चाहिँ थिएटरको वातावरण राम्रो भयो र धेरै धेरै विद्यालयहरूले यसलाई सकारात्मक रूपमा लिए. अब अहिलेको हाम्रो प्रडक्सनमा पनि विद्यालयहरू सकारात्मक भएर सहभागी भइरहेका छन्, रिहर्सलदेखि नै हाम्रो साथ दिइरहेका छन्. अभिभावकहरू आफ्नो बालबच्चाले नाटक गरोस्, ड्रामा गरोस्, सिकोस्, नाचोस् भन्ने अलिक हिचकिचाउनुहुन्थ्यो. टिचरहरू पनि यो आवश्यक विषय होइन भन्ने हुन्थ्यो. अहिले हरेक स्कुलमा नाटक पढाउन थालिएको छ, विद्यार्थीहरू छानिएर रङ्गमञ्चसम्म आइपुगेका छन्. अहिले तपाईँले युगको साँचो पनि केही बालबालिकाहरूलाई खेलाउनु भएको छ, किशोर किशोरीहरूलाई खेलाउनु भएको छ. त्यहाँसम्म र रङ्गमञ्चमा आइपुग्दा बच्चाहरूलाई कतिको कन्फ्लिक्ट हुँदो रहेछ, के कुरामा झेल्नु पर्दछ? तपाईँ आफै टिचर भएको हुनाले यो अनुभव अलिकति सुनाउनु. मैले जब पढाउन थालेँ त्यो बेलादेखिको कुरा गरौँ न, जस्तो कि हरेक विद्यालय खोल्ने बित्तिकै पहिला एउटा डान्स टिचर चाहिँ राखेकै हुन्थ्यो, म्युजिक टिचर राखेकै हुन्थ्यो होइन. अनि एक्टिङ भन्ने एक्टिङको प्रोफेसन, यो प्रोफेसन हो, यो पढ्ने विधा हो भन्ने चाहिँ त्यतिखेरसम्म थाहा थिएन. कहीँ कहीँ सिक्यो होइन, फिल्ममा गयो, फिल्ममा जानको लागि मात्रै एक्टिङ सिकिन्छ भन्ने त्यतिखेर परिसकेको थियो. जब गुरुकुल आयो, गुरुकुल आइसकेपछि ए नाटक विधा एउटा छुट्टै विधा हो जहाँ चाहिँ त्यो फिल्मका लागि एक्टिङ होइन कि नाटककै लागि एक्टिङ सिकिन्छ. एक्टिङको एउटा यो जतिको बलियो फिल्ममा जानेहरूले पनि त अहिले नाटकै सिक्छन् नि त, त्यो चाहिँ गुरुकुलले स्थापित गरिदियो. यही प्रभाव चाहिँ विद्यालयहरूमा पनि पऱ्यो के, विद्यालयहरूमा अहिले हुन्छ नि हरेक अभिभावकहरू मञ्चमा देख्न चाहन्छन् कि आफ्नो बच्चालाई, अब त्यो नाचेको गाएको भन्दा पनि एक्टिङ गरेको देख्न चाहन्छन् उनीहरूले. आफ्नो बच्चाले केही बिगारोस्, इम्प्रोभाइज गरोस्, केही बनाउँदै जाओस्, अरूको को एक्टरसँगको राम्रो रियाक्ट गरिदियोस्, त्यो चाहन्छन् अहिलेको अभिभावकले. अनि त्यो पहिलाको जस्तो अवस्था, जस्तो कि हाम्रो हरिहर सरहरूले भन्नुहुन्थ्यो, सङ्गतला म्यामहरूले भन्नुहुन्थ्यो, त्यस्तो अवस्था अहिले छैन. अहिले जस्तो कि हाम्रो लालाबाला भन्ने एउटा एक्टिङ बच्चाहरूलाई एक्टिङ सिकाउने प्लेटफर्म छ जहाँ हामी 6 महिनाको कोर्स हुन्छ, त्यो हरेक शनिबार चलाउँछौँ, शनिबार मात्रै हुन्छ. त्यहाँ बनेपादेखि अब हाम्रो भेन्यु बानेश्वरमा भयो भने बनेपादेखि मान्छे आउनुहुन्छ आफ्नो आफ्नो बच्चालाई लिएर सिकोस् भन्ने, बच्चाले मञ्चमा आइदियोस् भन्ने चाहिँ असाध्यै धेरै चासो छ धेरै अभिभावकहरूलाई. त्यही हिसाबले अहिलेको प्रडक्सनमा चाहिँ अब 2 विद्यालयबाट छानेर एकदमै राम्रो एक्टिङ गर्ने, राम्रो गरिराखेको, धेरैवटा नाटक खेलेको, हामी धेरैवटा तालिम पनि लिइराखेको होइन, अनुभव धेरै भएको बच्चालाई 2 बच्चा खेलाएको छौँ त्यसमा, त्यो नाटकमा जहाँ चाहिँ त्यो क्यारेक्टर अनुसारकै बच्चा खेलाउने कि ठुलोलाई बच्चा गराउने, बच्चाको एक्टिङ गराउने भन्ने छलफल हुँदाखेरि बच्चा नै ठिक होला भन्ने हिसाबले राखेको. अनि अहिले अलिक सहज छ, तपाईँको पहिलाको जस्तो अवस्था छैन, किनभने अभिभावकलाई रुचि छ, एक्टिङमा रुचि छ, एक्टिङ एउटा प्रोफेसन भइसकेको छ. अब अहिलेको अभिभावकलाई मेरो बच्चा डक्टरै बनोस्, मेरो बच्चा इन्जिनियरै बनोस् त्यस्तो छैन, मेरो बच्चा एउटा फुटबलर बनोस् भन्ने पनि छ अहिले, मेरो बच्चा एउटा क्रिकेटर बनोस् भन्ने पनि छ, मेरो बच्चा एउटा राम्रो कलाकार बनोस् भन्ने पनि छ, सिङ्गर बनोस् भन्ने पनि छ. त्यो हिसाबले एक्टिङमा धेरै अभिभावकहरूको चासो छ. अनि एक्टिङ ल अब म ड्रामा खेलाउँछु भनेपछि त्यहाँ यस्तो लुचाचुडी हुन्छ कि मेरो बच्चाले डाइलग भएकै रोल पाउनुपर्छ, लामै रोल पाउनुपर्छ भन्ने अभिभावकहरू थुप्रो हुनुहुन्छ क्या. अभिभावकहरू सकारात्मक, बच्चाहरूलाई पनि मैले एक्टिङ गरेर देखाएपछि त्यो हुन्छ नि अब स्कुलमा जे सिकायो घरमा गएर त्यो गरिदिने होला, अनि त्यसपछि अभिभावकहरू एकदमै मेरो बच्चाले त यस्तो यस्तो बोल्न सक्ने भएछ भन्ने हिसाबले लिने के. अनि त्यो हिसाबले सबैजना सकारात्मक. अब स्कुललाई त फाइदा छँदैछ किनभने आफ्नो स्कुलको बच्चाले प्रस्तुति दिइरहेको हुन्छ कतै गएर होइन, नाच्नु पऱ्यो भने पनि या
कुनै खेलाडीले पनि त मजाले कन्फिडेन्टली बोल्न सक्थ्यो भने त्यो सबैलाई राम्रो भयो नि त. त्यो बोल्ने कला चाहिँ हाम्रो यताबाट आउने रहेछ क्या, एक्टिङबाट. तपाईँ त बालबालिकालाई ड्रामा लिएर बाहिर पनि गइराख्नु भएको छ, होइन, जानु पनि हुन्छ. बाहिरको बुझाइ कस्तो रहेछ बच्चाहरूले नाटक, नेपालको नाटक जाँदाखेरि बच्चाहरूलाई लिएर जाँदाखेरि बाहिरका अडियन्सले अथवा त्यहाँको आयोजकहरूले कसरी लिँदा रहेछन्, कसरी हेर्दो रहेछन्, यो अनुभव अलिकति सुनाउनु. भनौँ न, हामी जुन जुन महोत्सवमा गयौँ त्यहाँ चाहिँ राम्रै राम्रै चर्चा पायो नाटकले. जस्तो कि हामी अब इन्डिया नै गए पनि त्यहाँ इन्डियाको मात्रै नभएर विभिन्न देशका प्रस्तुतिहरू आउँछन्. त्यो विभिन्न देशका प्रस्तुतिहरूमा हाम्रो प्रस्तुति हेर्दाखेरि अब पछिल्लो पटकको कुरा गर्दाखेरि हामी उसमा इन्डियाको एउटा फेस्टिभलमा पर्फर्म गरेका थियौँ. त्यहाँनिर अरू देशका थुप्रै मान्छेले हाम्रो प्रस्तुति हेरेका थिए, उनीहरूले एकदमै तारिफ पाए त्यहाँ गर्दाखेरि. अनि अघिल्लो पटक हामी युरोप फ्रान्समा पर्फर्म गऱ्यौँ, एउटा बुद्धको नाटक लिएर गएको थियौँ. त्यो टेक्नोलोजीको हिसाबले हामीले धेरै केही काम गर्न सकेनौँ. अब बाहिर युरोपतिरको पर्फर्मेन्सहरू हेर्दाखेरि उनीहरूले धेरै कुरा इन्क्लुड गर्न सकेका हुन्छ क्या. अब टेक्नोलोजीलाई पनि अलिकति ध्यान दिएको हुन्छ अनि अलिकति फरक भएर सोच्या हुन्छन् उनीहरूले, हामीले सोचेको भन्दा अलिक फरक भएर सोच्या हुन्छन्. तर पनि त्यहाँ हाम्रो नाटकले राम्रो प्रशंसा पायो. अब धेरै अगाडि हामी युरोपतिर जाँदाखेरि कुनै कुनै देशमा चाहिँ हाम्रो हामीले जसरी काम गरिरहेछौँ त्यसै गरी नै हुन्छ. भनेको हामीले नेपालमा जसरी बालबालिकाहरूसँग काम गरिरहेछौँ उनीहरू पनि त्यसै गरी गर्ने रहेछन् क्या. हामीले बच्चाहरूलाई जसरी जुन ढङ्गले एक्टिभिटिजहरू गराएछौँ उनीहरूले पनि त्यही ढङ्गले गराउँदो रहेछ क्या. अब हामी जहाँ पुगेका थियौँ, जहाँ हामीलाई इन्भाइट गरेका थियो, त्यहाँको थिएटर चाहिँ नेपालको जस्तै थियो र त्यहाँ काम गर्ने शैली पनि नेपालको जस्तै थियो. धेरैजसो उनीहरू एडभान्स पनि छन् र धेरैजसो ठाउँमा चाहिँ हामी नेपालमा जसरी काम गरिरहेको छौँ, जुन ढङ्गमा काम गरिरहेछौँ, त्यही तरिकाले नै काम गरेर हुन्छन्. दर्शकहरूले अलिकति बढी रेस्पेक्ट, पर्फर्मेन्सलाई अलिक बढी रेस्पेक्ट दिन्छन्. त्यो चाहिँ हाम्रोमा चाहिँ त्यो कल्चर घट्दै गइसकेको रहेछ. मैले यसो हेर्दाखेरि हाम्रोमा चाहिँ खासै दर्शक एक्टरले पनि अडियन्सलाई त्यति रेस्पोन्स नगर्ने अनि अडियन्सले पनि एक्टर ठिकै छ, यो कलाकार कति छ भन्ने टाइपको हुँदो रहेछ. हामी युरोपमा एउटा पोल्यान्डमा गएको थियौँ, त्यतिखेर हुन्छ नि सबै प्रोफेसनल कलाकारको प्रस्तुति थियो. हामी मात्रै स्कुलको बच्चाहरू लिएर गएको, नाटक एकदम मन परायो. नाटक मन पराएपछि लगभग 5 मिनटसम्म क्ल्याप गरेको गरे, उनीहरूको त्यो मन पराएपछि त्यो क्ल्याप गरेको गरे गर्ने चलन रहेछ त्यहाँ, त्यस्तो रेस्पेक्ट. अनि यहाँ चाहिँ अस्ति एकजना युर्क भन्ने हाम्रो जर्मनीको एकजना गुरु आउनुभएको थियो, 3 नाटक हेराए, 3 नाटकमा अडियन्सहरू बाल दिएर, अडियन्सलाई बाल दिएर कलाकारहरू हिँड्थे. अनि ऊ सक्यो युर्क जाउँ भनेको, होइन, देश उड कम तिनीहरू आउनुपर्छ, तिनीहरू आउँछन्, अडियन्सलाई कहाँ यसरी यिनीहरू व्यवस्था गरेर हिँड्न पाउँछ भन्छ. त्यस्तो रहेछ क्या. अब हामी कहाँ चाहिँ यो चलन चाहिँ अलिक बढ्दै गएको कि जस्तो लाग्छ. उनीहरूले चाहिँ बच्चालाई पनि हुन्छ नि प्रस्तुति हेरिसकेपछि अडियन्सले एकदमै एक्टरहरूलाई रेस्पेक्ट गर्ने अनि एक्टरहरूले पनि अडियन्सलाई रेस्पेक्ट गर्ने त्यो चलन चाहिँ छ त्यहाँ. अब प्रस्तुतिहरूमा हामी अलिक केही पछाडि नै छौँ, जस्तो कि उनीहरू अलिकति एडभान्स छन्, त्यसको लागि चाहिँ जग हामीसँग छैन. हामी त्यो सिक्नुपर्ने 3 महिने ट्रेनिङ नै हामीलाई इनफ भइसकेको छ. अब 3 महिनामा केही गरेँ, होइन, एउटा नाटक खेल्यो भने म त खतरा जान्ने भइसकेँ, अब म त के गर्न सक्छु भनेर हामी हिँड्न थालिसकेका छौँ. त्यो हिसाबले हामी अलिकति शिल्पमा चाहिँ केही कमी नै छौँ. हामीलाई त्यो चाहिँ हामी सबैले नै स्विकार्नुपर्छ. तपाईँ फ्रिलेन्सर पनि हुनुहुन्छ, रङ्गमञ्चको एउटा फ्रिलेन्सर रङ्गकर्मीमा तपाईँ पनि पर्नुहुन्छ. धेरै रङ्गकर्मीहरू राम्रो थिएटर खोलेर बस्नु भएको छ. पछिल्लो समयमा लकडाउनमा पनि धेरै गाह्रो भएको थियो फ्रिलेन्सर रङ्गकर्मीहरूलाई. स्वतन्त्र रङ्गकर्मीहरूलाई यति गाह्रो भयो कि रङ्गमा थिएटर पाउनै गाह्रो भयो समेत सुनियो. तपाईँको अनुभवमा के छ, कहिले त्यस्तो अप्ठ्यारो पर्यो थिएटर भर पाउन अथवा राम्रो भिनु पाउन, आफ्नो नाटकलाई मञ्चन गर्न अझ यस्तो भइदिएको भए, यस्तो भइदिएको भए हुन्थ्यो भन्ने, अथवा त्यो भेनु क्रिएट कसले गर्नुपर्ने थियो, यो अलिकति अनुभव सुनाउनु तपाईँसँग. फ्रिलान्सरलाई पर्ने अप्ठ्यारोहरू चाहिँ अरूहरू पनि छन्, जस्तै कोभिडकै कुरा गर्दाखेरि यहाँ धेरै लामो समय 10-15 वर्ष स्ट्रगल गरिरहेको थिएटर गर्ने साथी चाहिँ अहिले कोभिडकै समयमा गएर आफ्नै ठाउँमा बस्न थाल्नुभयो. त्यस्ता खालका अप्ठ्याराहरू, यहाँ स्ट्रगल गर्न हुने अप्ठ्याराहरू छन्. त्यो अप्ठ्यारा चाहिँ के हो भने, जस्तो कि मलाई सजिलो छ, मलाई किनभने मेरो घर यहीँ भइदियो अनि त्यो एउटा सजिलो भयो. अब अर्को चाहिँ फेरि म डिरेक्सन र एक्टिङ मात्रै गर्ने भयो भने म यहाँ टिक्न सक्दिनँ. धेरै जसोलाई यही नै हो, उनीहरूले केही न केही समाएकै हुन्छन्, केही न केही हाँगासँग समाएकै हुन्छन्. थिए नाटक गऱ्यो, एउटा 2 प्रडक्सन गऱ्यो, नाटक खेल्यो, त्यसपछि त्यो नाटकको आधारमा उसलाई फिल्ममा काम पाउने, त्यो नाटक गर्दा गर्दै उसले केही लेख्ने, नाटक लेख्ने,
नाटकै लेख्ने र अरू निर्देशकले मञ्चन गरिदिने ल यदि यो नाटक राम्रो हो तँलाई यति पारिश्रमिक दिने भन्ने त्यस्तो भयो. अनि नाटकै गर्दा गर्दै उसले एक्टिङ गर्दा गर्दै कतै पढाउने उसको स्किल छ भने स्किल नभए पनि ए स्कुलले त टिकाउँछ स्कुल कलेजमा म पढाउन सक्छु भन्ने हिसाबले ऊ पढाउन जान्छ या पढाउनै नगए पनि उसले कन्सेप्ट लिएर गएर त्यहाँ म प्रडक्सन बनाउँछु नाटक बनाउँछु भनेर जान्छ. यो हिसाबले उसले स्थापित हुन आफूलाई स्थापित हुनलाई सहज बनाउँछ. तर त्यो पनि त्यो केही नगर्ने नाटक मात्रै गर्ने कसैले खेलाइदिएला र म खेलौँला या लाइट डिजाइन गरौँला या के गरौँला भनेर बस्नेहरूलाई चाहिँ अति नै गाह्रो छ. फिल्ममा पनि जान नपत्याउने नजाने धेरै त फिल्ममा जानलाई धेरै पत्याउनु पऱ्यो पहिला. अनि त्यो हिसाब त्यो चाहिँ गाह्रो अवस्था छ. अनि त्यस्तो केही साथीहरू फेरि पलायन पनि भइसक्नु भयो. अहिले काठमाडौँमा तपाईँले खोजेको भेन्यू पाउनुहुन्छ अहिलेको पछिल्लो अवस्थामा? पहिला थियो जतिखेर गुरुकुल खुल्यो, गुरुकुल खुल्दाखेरि गुरुकुलले नाटक गरेको गरे आफ्नो मात्रै नाटक गरेको गरे बाहिरकोलाई त चुइँक त्यो चुइँक गर्नै नदिने भन्ने थियो क्या. त्यतिखेर चाहिँ केही रङ्गकर्मीहरूले गुरुकुल विरुद्धै धावा पनि बोले गएर एकाडेमीको त्यो डबलीमा नाटक सुरु गर्ने भनेर थाले भने. अनि त्यतिखेर चाहिँ थियो भेन्यू. पछि मण्डला आयो, मण्डलामा पनि भेन्यू पाउनु गाह्रो भयो. मण्डला खुलिसकेपछि उनीहरूले पनि आफ्नो मात्रै नाटक गर्ने बाहिरकोलाई नदिने क्वालिटी हेर्ने भन्न थाले. अनि पछि अब अहिले अहिलेको सिनारी हेर्दाखेरि चाहिँ तपाईँको लगभग 8 थिएटरहरू छन्. भक्तपुरमा पनि एउटा थिएटर छ जुन चाहिँ भक्तपुरको साथीहरूले आस्था सांस्कृतिक सङ्घ आस्था कला केन्द्र के छ त्यहाँ भक्तपुरमा साथीहरूको उहाँहरूले मात्रै नाटक गर्ने छ त्यहाँ. अनि अब यहीँ काठमाडौँभित्र केदारजीको छ कीर्तिपुरमा थिएटर मल छ, अहिलेसम्म छ नै भनौँ किनभने घोषणा औपचारिक रूपमा केही नभएपछि त्यो छ नै भन्नुपर्छ. अनि यस्ता थिएटरहरू गर्दाखेरि अहिले तपाईँले भनेको भेन्यू पाउनुहुन्छ, भनेको समयमा मलाई यो चाहियो भनेर पाउनुहुन्छ, तर दर्शक छैन त्यहाँ. अब तपाईँले मण्डला नै रोज्नुभयो भने मण्डलामै मेरो नाटक गर्नुपर्छ भन्न खोज्नुभयो भने चाहिँ त्यो कस्टको हिसाबले तपाईँलाई गाह्रो पर्न सक्छ. टाइम वेट गर्नु पर्खिनु पनि पऱ्यो. जस्तो कि अहिले मण्डलाले आफ्नै एक वर्षको सेड्युल सार्वजनिक गरिसकेका छ. मण्डलाको सानो हल तपाईँलाई जहिले पनि उपलब्ध हुनसक्छ किनभने त्यो सानो हल तपाईँको रोजाइमा पर्छ कि पर्दैन. त्यो हिसाबले अरू रोजाइ जस्तो कुञ्ज थिएटर रोज्न पाउनुभयो तपाईँले. त्यहाँ सर्वनाम थिएटर वर्षौँदेखि नाटक कोही पनि जान छोडेका छन् अहिले. पहिला हामी सर्वनामै नाटक गर्थ्यौँ. अनु बरालको नाटक ओइसा दुनियाँ सर्वनाममै हिट भएको, अरू कुनै थिएटर नभएको बेला. अब अहिले हामी रङ्गकर्मीहरू सर्वनाममा जानै छोड्यौँ, अरू थिएटरहरू खुले होइन. अनि त्यसपछि कौशी थिएटर छ जहाँ त्यो जुनसुकै समय तपाईँले पाउन सक्नुहुन्छ उनीहरूको सेड्युल बाहेक. अहिले भेन्यूलाई त्यस्तो अप्ठ्यारो छैन. र यो चाहिँ अब भनौँ न हामीलाई ठुल्ठुलो भेन्यू नाचघर या प्रज्ञा प्रतिष्ठान यिनीहरूले भेन्यू दिनुपर्छ भन्ने पनि छैन. त्यो नाचघर नाटकको लागि तिनीहरू उपलब्ध पनि होइनन् होइन. अहिलेका यो जुन निजी स्तरमा भइरहेका भेन्यूहरू पर्याप्त छन् र भेन्यूको लागि त्यस्तो दुःख गरिराख्नु पर्दैन. जस्तो निर्देशकले मलाई चाहेको मेरो बजेट अनुसारको यो भेन्यू चुज गर्छु भन्दाखेरि पाउँछ. अब जस्तो कि शिल्पी अलिक महँगो छ, त्योभन्दा महँगो मण्डला छ, त्योभन्दा अलिक सस्तोमा ल सहमतिमा केही मिलेर काम गराउन भन्ने हिसाबले अरू भेन्यूहरू पनि उपलब्ध हुन्छन्. त्यस्तो खालको जतिखेर चाहिँ जस्तो कि दुईवटा मात्रै थिएटर थियो, शिल्पी मण्डला, अरू थिएटर खुलेको थिएन. त्यो बेलामा चाहिँ भेन्यूको सङ्घर्ष, भेन्यूको लागि सङ्घर्ष गर्नुपर्थ्यो. उनीहरूको आफ्नै नाटकहरू भइराख्ने अनि नपत्याउने भनेको यो निर्देशकले राम्रो काम गरिदिँदैन. शिल्पी मण्डला सर्वनाम सर्वनाम अशेष दाइले जहिले पनि वेलकम गर्ने. अब शिल्पी र मण्डलामा धेरै दर्शक आएर हो या के भएर हो थाहा छैन, मण्डलामा गर्न नचाहने त्यस्तो भइदिन्थ्यो क्या त्यहाँ. अनि त्यो हिसाबले त्यतिखेर चाहिँ अलिकति भेन्यू मलाई मण्डला नै चाहियो, मलाई शिल्पी नै चाहियो भन्ने साथीहरू थिए. अब तर अहिले पछिल्लो पटक त्यस्तो छैन. भेन्यू चाहिँ अब मण्डला नपाइएला तर अरू भेन्यूहरू पाइन्छ. फ्रिलान्सर रूपमा लागेका रङ्गकर्मीहरूले चाहिँ अलिकति सर्भाइभ हुन कस्तो छ तपाईँको अनुभवमा? तपाईँको साथीहरूलाई त्यस्तो कुनै अप्ठ्यारो परेको इन्सिडेन्ट छ कि त्यो सम्झाउन सक्नुहुन्छ? अहिलेको रङ्गकर्मीहरूलाई त्यस्तो गाह्रो देख्दिनँ म, किनभने उनीहरू नाटकमा मात्रै एक्टिङ गरिराखेको छैनन् कि. एउटा नाटकबाट ब्रेक पाउने बित्तिकै उनीहरूको 2-3 महिनाको सेड्युल, फिल्मको सेड्युल बनिसकेको छ. एउटा नाटकमा राम्रो क्यारेक्टर पाउने बित्तिकै त्यहाँ थुप्रो डिरेक्टरहरूले आएर उनीहरूको नाटक हेरिदिइरहेछन्. अनि त्यसपछि ल कुनै फिल्ममा उसले काम पाइरहेछ, डकुमेन्ट्रीमा काम पाइरहेछ, पिएससीहरू गरिरहेछ. त्यो हिसाबले अहिलेकोलाई त्यति गाह्रो छैन. गाह्रो कतिखेर थियो भने त्यो जब मण्डला खुल्यो
जब गुरुकुल डिस्ट्रोय भयो, गुरुकुल डिस्ट्रोय भइसकेपछि गुरुकुल खुल्दा ताका पनि त्यहाँ निकै गाह्रो थियो रङकर्मीहरूलाई। म पनि स्कुलमा पुगेको त्यही बेला हो, जस्तो कि के गर्ने त भन्दाखेरि एक्टिङै गरेर खा कमाइन्छ या खान पुग्छ भन्ने त्यतिखेर थिएन, कसैलाई पनि थिएन। सडक नाटकहरू आउँथ्यो, सडक नाटकले केही पैसा दिन्थ्यो, ए आउँदो रहेछ है पैसा भन्ने हिसाबले सबैजना त्यो विकासी नाटकमा लागेको थिए। एक्टिङै गरेर बाँचिन्छ भन्ने थिएन, फिल्ममा पनि गइसकेका थिएनन्। चुसा कुनै राम्रै एक्टरहरू फिल्ममा रोल पाए पनि त्यसरी गइसकेका थिएनन्। अनि पछि जब मण्डलाले किसिमको फिल्ममा त्यो किसिमको वातावरण बनाए नि, मण्डलाको एक्टरहरू सबै फिल्ममा व्यस्त भए, कमाउन थाले, अँ 3 महिनाको ट्रेनिङले त फिल्ममा पनि पठाउँदो रहेछ नि त, फिल्ममा एउटा बाटो ढोका खोलिदिँदो रहेछ नि त भन्ने हिसाबले आउन थालिसकेपछि उनीहरू केही न केहीमा व्यस्त छन्, नाटक मात्रै गरेर बसेका छैनन्, कोही पनि छैनन्। जसको अरू जस्तो कि राइटिङमा, लाइटमा, सेट डिजाइनमा, अघि झकिनजीले मेरो सेट डिजाइन गर्नुहुन्छ, सेट उहाँको सेटमा स्किल छ, उहाँ म्याम फिल्ममा व्यस्त हुनुहुन्छ, एक्टिङ पनि राम्रो गर्नुहुन्छ, हरेक कुराको स्किल छ नि त, त्यही हिसाबले उहाँलाई यहाँ स्ट्रगल गर्न कुनै पनि गाह्रो छैन। मेरो सेट सकिने बित्तिकै उहाँले अर्कोको सेट गर्नुहुन्छ, उहाँको सेड्युल छ, यो फिल्म यदि भर्खरै फिल्म सकेर फर्किनु भयो, एउटा मात्रै अब एक्टिङै मात्रै गरौँ बस्छु, डाइरेक्सन मात्रै गर्छु भन्नेले चाहिँ दुःखै पाउँछ यहाँ। अब उसले लाइट चलाएर पनि कमाइरहेछ, उसले चाहिँ नि लाइट डिजाइन मात्रै गरिदिएर पनि म यति लिन्छु है भनेर गरिदिइरहेछ, सेट डिजाइन गरेको, सेट डिजाइन मेरो यति हो, मैले सेटमा मेरो टिमै लगाएर काम गरेँ भने यति हो है मेरो चार्ज भन्न उसले लिइरहेछ। हो यस्तो खालको काम गर्नेहरूले चाहिँ राम्रैसँग सस्टेन गरिरहेछ। बालबालिकाहरूलाई नाटक पढाउनुहुन्छ, रङ्गमञ्चमा बेला बेला नाटक लिएर आउनुहुन्छ, कहिले एक्टिङ गर्नुहुन्छ, कहिले निर्देशन गर्नुहुन्छ, सँगसँगै तपाईँ किताब पनि लेख्नुहुन्छ, फिक्सन लेख्न अझ बढी रुचाउनुहुन्छ। काठमाडौँ गीत, त्यसपछि कालाटोली हुँदै अरू किताबहरू पनि छन् तपाईँको, अहिले अब नयाँ किताब आउँदैछ साङ्ग्रिला पब्लिकेसनबाट, बारी यो ऐतिहासिक पात्रमाथि फिक्सन उपन्यास लिएर आउँदै हुनुहुन्छ, स्पेसली अलिकति भन्नु। अघिल्लो नाटक मैले योगमाया गरेको, योगमाया त्योभन्दा अगाडि मलाई योगमायाको बारेमा थाहा नै थिएन, मैले पढेकै रहेनछु क्या, किनभने त्यो आवश्यकै परेन। अलिअलि त्यो कक्षा 10 किताबमा सामान्य परिचय थियो, त्यति नै मात्रमा सीमित भएको रहेछु म पनि। योगमाया पढेपछि ऐतिहासिक पात्रमाथि काम गर्नुको एउटा मजा फरक हुँदो रहेछ भन्ने लाग्यो। जब रुदानी मुभी बन्दै थियो, रुदानी मुभी बन्न थालेको धेरै समय भयो, अनि त्यो रोकिएको छ अहिले, खोइ के कहाँ पुगेर के रोकेको छ थाहा छैन, त्योसँग सम्बन्धित म छँदै छैन। अनि एकजना साथीले चाहिँ अङ्कल यसलाई रुदानीलाई नाटक गर्नु भन्ने कन्सेप्ट लिएर आएँ, जो हेटौँडामै बस्ने एकजना साथी हुनुहुन्थ्यो। अनि यसो सोचेको हो ल गर्ने भनेर आँटिहाल्यो, लागिहाल्यो। त्यसपछि हामी त्यही बेला झोलासोला बोकेर हामी गयौँ हेटौँडा, त्यहाँ के अरे दामनपालुङ गयौँ, त्यहीँ बस्यौँ, त्यहाँका मान्छेहरूसँग कुरा गऱ्यौँ, यता उहाँसँग लाग्ने यहाँ पनि हुनुहुन्छ मान्छेहरू, धेरै मान्छेसँग भेटेर त्यो लेख्न थाल्यौँ। पहिला त नाटक गर्ने भनेर सुरु गरेको, तर नाटक गर्न त कथा चाहियो नि त, कथा भन्दा पनि अब कथा लेख्दै जाँदा एउटा थाहा भन्ने किताब छ, ठुलो किताब छ, त्यो किताबमा मात्रै अडेर नाटक गर्न सकिन्थ्यो, तर मलाई त्यसले खासै चित्त बुझेन। पहिला चाहिँ म आख्यान तयार गर्छु भन्नेमा लागिहालेँ, अनि आख्यान आफूलाई मनपर्ने पनि हो, किनभने त्यसमा खेल्न पाइन्छ, त्यसमा चाहिँ नि एउटा सानो धर्सोमा, एउटा पुलमा, एउटा फ्याक्टको सानो धर्सोमा टेकेर पुरै संसार केलाउन पाइन्छ नि त, आफ्नो संसार आफ्नो अनुसारले सिर्जना गर्न पाइन्छ नि त। यस्तो कुरा फेरि मैले तपाईँको अगाडि के भनेर होला, अनि तपाईँ आफै पनि लेख्ने मान्छे होइन, हो त्यो हिसाबले मलाई आख्यान मनपर्ने, अनि फ्याक्ट तथ्य त्यो बायोग्राफी लेख्ने त मेरो विधा नै होइन, त्यही भएर मैले यसलाई फिक्सनको रूपमा ढालेँ। भनेको त्यसमा के रहेछ हुँदो रहेछ भने त्यो तथ्य, अब हामीले कुनै न कुनै फिक्सनहरू, मेरो काठमाडौँ गीतमा नि त्यसका पात्रहरू थुप्रो छन्, अहिले पनि म भेट्छु पढ्नेहरूले, भाइ तैँले मलाई पात्र बनाएछ होइन भन्नेहरू छन्, त्यो काठमाडौँ गीतको पात्रहरू त्यो त मै हुने भन्नेहरू छन्, काहीँ न काहीँ त हुन्छन्। तर यो किसिमको रुदानीमा चाहिँ अलिकति जोखिम के हुँदो रहेछ भने, यो ऐतिहासिक पात्र हो, सबले चिनाएको छन्, यसरी बोल्छ, यसरी हिँड्छ, यसरी यो चर्चित थियो भन्ने सबले चिनाएको छन्, अनि हो त्यस्तो पात्रमाथि आख्यान लेख्दा चाहिँ अलिकति जोखिम चाहिँ हुँदो रहेछ। तर त्यो जोखिम भन्दा पनि मलाई त्यो नाटकको लोभले, नाटक बनाउनुभन्दा अगाडि चाहिँ म यो एउटा गतिलो आख्यान बनाउँछु, जसले गर्दाखेरि हरेक पाठकले त्यो आख्यान पढिदियोस् र रुदानीलाई चिनियोस् भने, रुदानीको दर्शन फरक छ, त्यो दर्शन जस्तो कि नबिर्सियोस्,
अहिलेको मलाई पनि मैले पनि यहाँ गोदावरी यतातिर जाँदाखेरि ललितपुरका भित्ता भित्तामा थाहा लेख्दै हिँडेको लेख्दै हिँडेको होइन कि थाहा पढ्दै हिँडेको चाहिँ देखाएको थिएँ मैले पढ्न पाएको थिएँ त्यो थाहा. अब त्यो थाहा चाहिँ के हो त किन अहिलेको युथहरूलाई यिनीहरूले यो बिर्सिँदै गएको छन् भन्ने हिसाबले म यो आख्यान नै लेख्छु र आख्यान धेरैले पढ्छन् भन्ने मेरो विश्वास हो. त्यो हिसाबले मैले आख्यानमा हात हालेको नभए नि त्यो नाटक लेख्न खोज्नु भएको थियो रूपचन्द्र विष्टको माथि नाटक लेख्नु भनेर त मैले कहिले पनि सुरु गरिनँ. मैले पहिला आख्यान नै सक्छु आख्यानमाथि टेकेर अनि ड्रामाटाइज गर्छु भन्नेमा नाटक युगको साँचोलाई अघि फेरि पनि शुभकामना छ बधाई छ अनि रुदानी उपन्यासका लागि पनि तपाईँलाई अग्रिम शुभकामना छिट्टै पढ्न पाइयोस् देश संसारलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद. हस् धन्यवाद.